नमस्कार दर्शकवृन्द, तपाईँको पहिलो रोजाई कार्यक्रम अफ द बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो, जनताकै भाषामा कार्यक्रम अफ द बिट। आउनुहोस् सुरु गरौं आजका खास प्रस्तुतिहरू। नाम मात्रैको बेपत्ता आयोग देखिएन परिणाम, निवेदन मात्रै संकलन किन भएन काम। र नियतिको खेल दृष्टिविहीनका पीड़ा, छैन राज्यको संरक्षण कसले सुन्ने बिलौना। राजनीतिक व्यवस्था परिवर्तनका लागि भन्दै 10 वर्षसम्म सशस्त्र द्वन्द भयो। युद्धमा सहभागी तत्कालीन माओवादी र राज्य पक्षबाट थुप्रै मानिस बेपत्ता बनाइए, कतै सुराकीको नाममा, कतै राजनीतिक प्रतिशोधको आधारमा। तर सशस्त्र युद्धको अन्त्य भएर राजनीतिले कोल्टे फेरिसक्यो। तत्कालीन विद्रोही माओवादीले 3 पटक सरकारको नेतृत्व गरिसक्यो र पनि युद्धका क्रममा बेपत्ता पारिएकोहरूको अत्तो पत्तो छैन। बेपत्ता बनाइएका आफ्ना परिवारको सदस्यको अवस्था सार्वजनिक गरिदेऊ भन्दै राज्यलाई खबरदारी गरिरहेका छन् सर्वसाधारण। शान्ति सम्झौता अनुसार नै बेपत्ताहरूको अवस्था पत्ता लगाउन बल्ल तल्ल बेपत्ता छानबिन आयोग त गठन गरियो। बेपत्ताका आफन्तले अब त बेपत्ता भएका परिवारका सदस्यको अवस्था पत्ता लाग्ला भनेर आश गरे। तर 2 वर्षको आयोगको समयावधि आयोगमा बस्नेहरूले निवेदन बुझेर मात्र बिताए। यही चालले त कसरी लगाउने बेपत्ता परिवारको पीडामा मलहम। व्यवस्था परिवर्तन र जनताको अधिकारको लागि भन्दै नेपालमा 10 वर्षसम्म तत्कालीन माओवादीले सशस्त्र युद्ध सञ्चालन गर्यो। माओवादी शान्ति प्रक्रियामा आयो, युद्धको अन्त्य भयो। माओवादीले 3 पटक सत्ताको बागडोर सम्हाल्ने अवसर पनि पायो। युद्धको क्रममा 13,000 भन्दा बढीको ज्यान गयो, 2,000 भन्दा बढी व्यक्ति बेपत्ता भए। कतै सुराकी र राजनीतिक आस्थाको आधारमा माओवादीबाट, कतै विद्रोहीले सघाएको आरोपमा राज्य पक्षबाट हो। तिनै बेपत्ता नागरिकका आफन्तले जिउँदो भए सास देऊ, नभए लास देऊ, त्यो पनि नभए बेपत्ताको अवस्था बताइदेऊ, यही भन्दै आफन्तहरूले राज्यलाई भनिरहे। मानव अधिकारवादी र अन्तर्राष्ट्रिय समुदायले पनि दबाव दिइरहे। त्यसपछि 2071 साल माघ 28 गते बेपत्ताहरूको छानबिन गर्न बेपत्ता व्यक्ति छानबिन आयोग गठन भयो। अनि मागियो बेपत्ताका परिवारजनबाट उजुरी। त्यसपछि बेपत्ताका आफन्तहरूले हर्षको आँसु बगाएका थिए। लास र सासको ठेगान नहुँदा झल्कोमा भकानिने बेपत्ताका परिवारजनले अब बेपत्ता व्यक्तिको बारेमा थाहा पाइने भइयो भन्दै आशा गरेका थिए। तर 2 वर्षको अवधिमा बेपत्ताको अवस्था पत्ता लगाउने जिम्मेवारी पाएको आयोगको आयु सकिँदा समेत आयोगले पीड़ितको उजुरी संकलन गर्ने भन्दा दोस्रो काम गर्न सकेको छैन। 2 वर्षको बीचमा आयोगले बेपत्ता भनिएका 2,863 व्यक्तिहरूको उजुरी संकलन बाहेक दोष काम गर्न सकेको छैन। बरु आयोगले 1 वर्षको थप समय सरकारसँग माग गरेको छ, विस्तृत छानबिनको काम बाँकी रहेको भनिरहेको छ। नजानी भनेर निर्णय गर्यो भने पनि हामी एनजिओको मार्फतबाट पनि 75 जिल्लाका पीड़ितहरूको घर आँगनमा पुगेर हामी यो अब वृहत अनुसन्धान विधिलाई एन्टिमोर्टम डाटा कलेक्सन भन्छौँ, हामी रोक्नबाट कोही पनि चुक्नेवाला छ। उजुरीको विस्तृत छानबिन गरेर दोषीलाई कारवाही अनि पीड़ितलाई न्याय र क्षतिपूर्तिका लागि सिफारिश गर्ने जिम्मेवारी समेत आयोगलाई छ। पीड़ितको उजुरी संकलन, आवश्यकता अनुसार पीड़ित परिवारको डीएनए संकलन एवं पीड़ितको शरीर गाडिएको ठाउँ वा सिहानको पहिचान,
उत्खनन लगायतका थप जिम्मेवारी भए पनि आयोगले त्यो काम पनि सुरु गरेको छैन। आयोग गठन भएको 7 महिनासम्म कार्यालय नै नपाएको आयोगले 2 वर्षको समय उजुरी संकलनमा बिताएको छ। आयोगले पर्याप्त स्रोत साधन तथा जनशक्तिको अभावले समस्या भुग्दै आएको भनिरहेको छ। पछिल्लो समय आयोगको काममा सरकारले सहयोग नगरेको गुनासो पनि आयोगका पदाधिकारीहरू गरिरहेका छन्। नाच्न नजान्ने आँगन टेरो हो वा साँच्चै सरकारले सहयोग नगरेको हो त्यो त उनीहरू नै जानुन्। पीड़ितको निवेदन उपर कुनै कारवाही नहुँदा बेपत्ता आयोगले आफन्तको अवस्था सार्वजनिक गर्ला भन्ने विषयमा पीड़ितहरू सशंकित बन्न थालेका छन्। पीड़ित परिवारजनहरू के हो त अब साँच्चै आयोगले काम गर्ने हो या नगर्ने भनिरहेका छन्। बेपत्ता पार्ने कार्यलाई अपराधीकरण गर्ने ऐन र अन्तरिम राहतको व्यवस्था गर्न सरकारसँग माग गरे पनि त्यो निर्धारित 2 वर्षमा पूरा भएको छैन। साँच्चै नै आयोगको यही चाला र यही तरिका हो भने त बेपत्ताको अवस्था कसरी सार्वजनिक होला? हो, पीड़ित परिवारको आँखा रसाइरहेको छ, आफन्त अझै पनि जीवितै आउने आश पालेर बसिरहेका छन्। तर बेपत्ता छानबिन आयोगको काम यस्तो ढिला हुँदा उनीहरूको आशामै सीमित हुने देखिएको छ। हो, पीड़ित परिवारको आँखामा छारो हाल्न र अन्तर्राष्ट्रिय समुदायलाई देखाउनको लागि औपचारिकता मात्र हो आयोग या साँच्चै बेपत्ताको अवस्था सार्वजनिक गर्नको लागि पनि? आयोगको दृढ इच्छा शक्ति हुने हो भने त किन यस्तो हालताल? यही पाराले त बेपत्ता व्यक्तिको अवस्था कसरी होला सार्वजनिक, कसरी सार्वजनिक हुन्छ भनेर विश्वास गर्ने? अझ अन्तर्राष्ट्रिय समुदायले नै आयोग प्रति शंका गर्न थाले भने के होला नेपालमा मानव अधिकारको अवस्था? अनि कसरी हेर्लान् हाम्रो मानव अधिकारको अवस्थालाई? अनि कसरी हेर्लान् हाम्रो आयोग गठन र आयोगको काम कारवाहीलाई? चोट पछि चेत खुल्ने नेताहरूले अब कुमार लामा प्रकरणले पनि सिक्नु पर्यो। अब एकपटक सिंह दरबारमा बस्नेहरूले सोच्नु पर्ला, नपर्ला र पर्ला नि होइन र। राजनीतिक पार्टी र नेता सामाजिक सुरक्षा र गरीब दुखीका कुरा गर्छन्, आफूहरू निमुखाको पक्षमा रहेको बताइरहन्छन्। झनै गणतन्त्र नेपालमा त समाजमा विभेद पारिएका असहाय अपाङ्गहरूका लागि राज्यले विशेष संरक्षण गर्ने हाँक दिएको छ। संविधानमा पनि लेखे तर त्यो अहिले पनि कागजी खोस्टो मात्रै भएको छ। उल्टो दिन दुखी र असहायहरूले बिजोग जिन्दगी बिताइरहेका छन्। अपाङ्ग अशक्तहरू राज्यले संरक्षण नगर्दा घृणाको शिकार बनिरहेका छन्। काम गरौं गर्न सकिने गरीबले छाती चर्चराउँछ। परिवारमा कसैको सहयोग छैन, दृष्टि दिनका पीड़ा बिलौना र राज्यको उपेक्षा अब सप्तरीको गम्हरिया प्रभाग गाविस 4 पट्टी टोलका 50 वर्षीय शम्भु मण्डल बच्चैदेखि दृष्टिविहीन छन्। पारिवारिक गरिबी र विपन्नताको कारण उनको उपचार समेत सम्भव भएन। दृष्टिविहीनताका बीच जसोतसो जीवनको अन्तरालमा आइपुगेका छन् उनी। 2 दाजुभाइ र 1 दिदीबहिनी समेत रहेको शम्भुको परिवारमा हाल 17 जना परिवारका सदस्यहरू छन्। तर विडम्बना, अझै सङ्गोलमा बस्दै आएका मण्डल परिवारका 6 जना परिवारका सदस्य पूर्ण रूपमा दृष्टिविहीन छन्। काम गरेर आय आर्जन गर्न सक्ने 6 जना वयस्कहरू नै दृष्टिविहीन भएपछि परिवार धान्न दौ दौ छ। काम गर्नेहरू सबै दृष्टिविहीन भए घरमा हातमुख जोड्न नसक्ने अवस्था छ। तिनको छानोको वरिपरि पर्खाल बिनाको घर छ। त्यही घरभित्र परालको ओछ्यानमा जसो तसो रात बिताउँछन् उनीहरू। झुपडी जस्तो सानो घरमा जाडो र वर्षा छल्न गाह्रो छ। शम्भुका भाइ 45 वर्षीय शिव नारायण मण्डल, शिवनारायणकी श्रीमती 40 वर्षीय गीतादेवी मण्डल, 8 वर्षीय छोरा भूपेन्द्र मण्डल, शम्भुकी बहिनी 42 वर्षीय जयकला देवी मण्डल र उनका श्रीमान सहित मण्डल परिवारका 6 जना अहिले दृष्टिविहीन रहेका छन्। त्यसमध्ये शिवनारायणका छोरा भूपेन्द्रलाई अहिले केही दिनदेखि साँझ पख देख्न छाडेका छन्। बहिनी जयकला दृष्टिविहीन सँगै शारीरिक रूपमा अपाङ्ग समेत छिन्। कम्तीमा छोराको जीवन आफूहरूको जस्तो हुँदैन भन्थे उनी।
तर भगवानले उसलाई पनि छाडेनन्। उपेन्द्रका बुबा शिवनारायणले त्यसरी नै दुखेको दुखिरहेका छन्। आफ्नो छोराको सुन्दर भविष्यको कल्पना गरेका शिवनारायण यो अबोध बालकले समेत दृष्टि गुमाएपछि हक्का निन्छन्। पारिवारिक आर्थिक अवस्था अत्यन्तै दयनीय रहेका कारण छोराको उपचार समेत गराउन नसकेको मण्डेल परिवारको दुखेसो छ। प्रकृतिको वज्र प्रहार पनि गरिब र निमुखा माथि नै हुन्छ। एकै परिवारका छ दृष्टिबीन हुँदाको पीडा कस्तो होला तपाईँ हामी सोच्न सक्दैनौ। हो, यही पीडा भोगिरहेका छन् मण्डल परिवारले। त्यसैमाथि उनीहरू मध्ये दाजु शम्भु र भाइ शिवनारायण अनि बहिनी जयकलाले 2067 देखि 2071 सम्म राज्यबाट पाउने सेवा सुविधा पाएका थिए। पछिल्लो 2 वर्षदेखि त्यो सेवा सुविधाबाट समेत उनीहरू वञ्चित भएका छन्। त्यसपछि त उनीहरूलाई हातमुख जोड्न नै गाह्रो छ। कसैले दयाले दियो खायो, नभए भोकै पेट कसेर बस्यो। शम्भुका 2 छोरा र 2 छोरी, शिवनारायणको 2 छोरा र 1 छोरी तथा जयकलाको 2 छोरा र 1 छोरीको लालन पालनमा निकै समस्या भइरहेको मण्डल परिवारको गुनासो छ। घरभरि बालबच्चा छन् तर खाना दिने अन्न छैन। काम गर्नुपर्ने मान्छेहरूको हालत यो छ। यसरी भगवानले उनीहरूलाई ठगेपछि ठुलो मर्कामा मात्र होइन, पीर मात्र होइन, उनीहरू आफ्नो जीवन नै बोझ जस्तै सम्झिरहेका छन्। तर सरकारले अहिले पूर्ण अपाङ्गता भएकाहरूलाई रातो कार्ड र सामान्य अपाङ्गता भएकाहरूलाई हरियो कार्ड लगायतको व्यवस्था गरेपछि उनीहरूले रातो कार्डका लागि बाल बालिका कार्यालयदेखि लिएर सगरमाथा अपाङ्ग संघ लगायतका विभिन्न निकायमा महिनौ धाए, तर उनीहरूको कुनै गुनासोको सुनवाई भएन। हो, अपाङ्ग प्रति सरकारको नीति र परिभाषा नै विभेदकारी हुँदा अहिले यस्ता पीडितहरूले फुल जस्तो वरदान जीवनलाई बेकारको काँडा जस्तो र बोझ सम्झिन पुगेका छन् र पश्चाताप गरिरहेका छन्। काम गरौं सकिँदैन, राज्यले हेर्दैन। नेपालमा अहिले गणतन्त्र छ, जनताको शासन व्यवस्था भनिएको पद्धति छ, त्यति मात्र होइन अपाङ्ग अशक्तको लागि सामाजिक सुरक्षाको जिम्मेवारी राज्यले लिने भन्दै नेताहरू कुर्लिरहेका छन्। संविधानमा समेत विशेष संरक्षण क्षेत्र र आरक्षणको व्यवस्था गरिएको छ, तर ठूला अक्षरले संविधानमा अधिकारको कुरा लेखे पनि व्यवहारमा भने अवस्था यस्तो छ, कार्यान्वयन भएको छैन। राज्यले आफ्नो दायित्व निर्वाह गरेको छैन। आम जनताबाट कर उठाउने राज्यले यस्ता अशक्तहरूको सामाजिक सुरक्षाको प्रत्याभूति दिलाउनु पर्ला नि नपर्ला र यो त बाँच्ने अधिकारबाट नागरिकलाई वञ्चित गरेको भन्दा पनि फरक नपर्ला। यसरी राज्य आफ्नो दायित्वबाट उम्कन मिल्छ र नेताको उपचारमा करोडौं सक्नेहरूले दृष्टिविहीन र अपाङ्ग नागरिकको लागि खोइ त हेरेको कि यस्तै हुन्छ हाम्रो गणतन्त्र नेपालमा सामाजिक सुरक्षाको कुरा। दर्शक वृन्द, अफ द बिटको व्यङ्ग्यात्मक यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 01-4227-222 फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ द बिट कुनै बिट मारौं, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ द बिटमा। नमस्कार।